अभियान उद्घाटन कार्यक्रममा बोल्दा प्रधानमन्त्री ओलीले अधिकांश समय झापा विद्रोहका क्रममा क्रान्ति गर्नेहरूलाई सम्झेर नै बिताउनु भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकार कसैको टिका लगाएर दक्षिणामा दिएको नभएकोले अहिले नै परिवर्तन नहुने दोहोऱ्याउनु भयो। उहाँले तत्कालीन आन्दोलनका सहकर्मीहरूको सम्झना गर्दै 45 वर्ष अघि आजको दिन देखेर छातीमा गोली खान नहिचकिचाएका योद्धाहरूको त्यागकै कारण एमाले देशको ठूलो पार्टी भएको र यही पार्टीको नेतृत्वमा देश विकास हुने दावी पनि गर्नुभयो। असाधारण दृष्टिकोण त्यो सहितको आन्दोलनको निष्कर्षमा आज नेकपा एमालेको नेतृत्वमा सरकार छ। यसको काम देशको विकास गर्ने हो, अगाडि बढाउने। उहाँले अब कुनै नेपाली जनता गरिब भएर बस्न नपर्ने बताउँदै आफ्नै कार्यकालमै नेपालले विकासमा फड्को मार्ने दावी गर्नुभयो। संविधानको घोषणा ऐतिहासिक उपलब्धि, अबको लक्ष्य राष्ट्रिय एकता, सुदृढीकरण र देशको समृद्धि भन्ने मूलनारका साथ शुरू भएको मेची पर्यटन प्रवर्धन अभियान मेची अञ्चलका विभिन्न जिल्लाका धार्मिक, पर्यटकीय एवं ऐतिहासिक स्थलहरूमा पुग्ने र पर्यटन प्रवर्धनका लागि कार्यक्रम गर्ने जनाइएको छ। 6 दिनसम्म चल्ने अभियान ताप्लेजुङको ढुङ्गे साँगो पुगेर समापन हुनेछ। अभियानमा 75 जिल्लाका पार्टी अध्यक्षहरू तथा 14 अञ्चलका इन्चार्जहरू संलग्न रहने जनाइएको छ।